हेलो हाई नमस्ते वेलकम ब्याक इन माई युट्युब च्यानल। म चाहिँ एकदमै आरामै छु। आशा गर्छु तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। हामी भने अहिले इटहरीलाई बाई बाई भनेर जनकपुरतिरको यात्रामा लागिरहेका छौँ। सफा पनि हुने कि बाहिरबाट देखाए पनि अनि अहिले भने हामी ठ्याक्कै कोशी ब्यारेज आइपुग्यौँ। तपाईँहरू देख्न पनि सक्नुहुन्छ यो चाहिँ कोशी ब्यारेज हो। नेपालको समुद्र भनेर पनि धेरैजनाले भन्नुहुन्छ। हेर्नुहोस् त कस्तो धेरै पानी छ। अझ बर्खायाममा त यसमा यति धेरै पानी हुन्छ। कस्तो राम्रो लाग्यो मलाई चाहिँ। मैले तपाईँहरूलाई पनि यदि हेर्नुभएको छैन भनेर देखाइदिएको। मैले तराईको घरहरू खासै अनुभव गर्न पाएको थिइनँ। आज भने मैले तराईमा जसरी टिभीमा देखिन्छ त्यस्तै खाले घरहरू त्यस्तै रहन सहन देख्न पाएको छु। बिचबिचमा यसरी पोखरीहरू पनि। अनि हामी जाँदा जाँदै बिचमा चाहिँ एउटा हनुमान मन्दिर पनि पर्ने रहेछ। अनि हामीले हनुमान मन्दिरमा पनि हनुमानजीको दर्शन गऱ्यौँ। यो रह्यो हामीले दर्शन गरेको हनुमानजीको मन्दिर। बाटोमा पुन्डु पनि सुते। अहिले भने हामी ठ्याक्कै राजविराज आइपुगेका छौँ। यो रह्यो राजविराजको बजार। कहिल्यै जीवनमा नगएका ठाउँहरू यसरी घुम्न पाउँदा एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। सो आएको बेलामा यसो सट्ट राजविराजको पुरै बजार घुम्दिउँ भनेर हामीले एक राउन्ड पनि मार्यौँ। अनि त्यहाँपछिबाट हामी अब अगाडि लाग्दैछौँ। कस्तो राम्रो के एकदमै लहलाउँदो गरी के फलिरहेको तरकारीहरू। पछाडि हेर्नुहोस् त तपाईँले गहुँ पनि एकदमै मजाले फलिरहेछ। काट्ने बेला भइरहेछ। यो खोलामा चाहिँ पुल भाँसेको कारणले हामी खोलाबाटै जानुपर्ने अवस्था थियो। अनि त्यसमा चाहिँ अलिकति डर पनि लाग्यो। पहिलोचोटि हिँडेको डर लाग्छ नि त। यहाँ चाहिँ गएर होला म त्यहाँ सबै जम्मा हुन्छ नि दस्दैन नि। भर्खरै सुरु भएको जनकपुर टु जयनगर रेलवे ट्र्याक पनि मैले तपाईँलाई देखाएँ। अब भने हामी जनकपुर इन्ट्री गर्दैछौँ। हेर्नुहोस् त ट्र्याक। आफ्नो देशको थोरै पनि प्रगति हुँदा कति खुसी लाग्दो रहेछ है। एकदमै खुसी लाग्यो मलाई पनि। ल हामी चाहिँ हेर्दा हेर्दै जनकपुर पनि आइपुग्यौँ। जनकपुर बजार पनि मैले तपाईँलाई देखाएँ। भोलि भने जनकपुर धाम हामी जान्छौँ। त्यतिखेर चाहिँ मन्दिर जान्छौँ। अनि ल हेर्नुहोस् मन्दिर पनि अलिकति मैले अहिले तपाईँलाई देखाइदिएँ। भोलि भने तपाईँलाई देखाउँदैछु। ल हामी बस्ने होटलमा पनि हामी आइपुग्यौँ। होटलबाट पनि देखिन्छ है रेलवे ट्र्याक। अगाडि नै छ ठ्याक्कै रुमबाटै देखिने। यदि भोलि ट्रेन हिँडेको मैले भिडियो क्याप्चर गर्न पाएँ भने म तपाईँलाई त्यो पनि देखाउने छु। यो चाहिँ हाम्रो रुम। ल सानो आई यु लाइक इट? पुन्टुले आएर खाजा खाएर अनि नाइ पनि गरे। अब पुन्टुलाई सुताउँछु। अब भने हामी साँझ पनि परिसक्यो। त्यसैले साँझको आरती हेर्नको लागि निस्किँदैछौँ। जाँदा जाँदै बाटोमा जनकपुर धाम रातिमा यस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् त कति सुन्दर देखिएको नि। अलिकति जनकपुर बजार पनि फेरि देखाइदिएँ मैले तपाईँहरूलाई।
यो भने आरती गर्ने ठाउँ हो। यहाँ बोटिङ पनि हुने रहेछ। अलिकति मैले भिडियो पनि खिचिहालेँ अनि हामी आरती गर्नतिर लाग्यौँ। यहाँ आरती पनि अलिकति फरक तरिकाले गरेको जस्तो मलाई लागेर एकदमै इन्ट्रेस्टिङ लागिरहेछ मलाई। भजन पनि बजिरहेछ अनि भजनमा मग्न हुँदै हामी थपडी बजाउँदै आरतीको दृश्यावलोकन गर्दैछौँ। सो गाइज हामी चाहिँ आरती गरेर पनि आइयो अनि आएपछि खाना खाइसक्यो। तिनैजना फ्रेस भएर डिनर गरेर अब चाहिँ हामी सुत्ने तर्फर गर्दैछौँ। आजको हाम्रो यो जनकपुरको यात्रा एकदम रमाइलो भयो। प्लस पुनपु यहाँ एकदमै रमाइलो गलिरहेछन् अनि हामीले एकदमै इन्जोय गऱ्यौँ। अब भोलि हामी चाहिँ बिहान जानकी मन्दिर जाने हाम्रो प्लान छ। आजको हाम्रो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भोलिको पनि म भिडियो बनाउँछु। कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सनु होला अनि साइडमा रहेको बेल आइकन पनि थिच्नु होला। नयाँ भ्युअर्स कोही हुनुहुन्छ भने मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियललाई सब्सक्राइब पनि गरिदिनु होला। सी यू अल इन नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई बाई, गुड नाइट, लभ यू ऑल। बाई गर्दै छोरी, बाई गर्दै न छिटो।